नमस्कार, यो हो न्यूज या टुडे। म शान्ति गिरी। नेपालमा रेकर्ड दरमा कोरोना संक्रमण बढिरहेको छ। परीक्षण गरिएका मध्ये 40% भन्दा बढीमा कोरोना संक्रमण देखिन थालेको छ। यो लगातार बढ्दै जाने अनि अबको केही हप्तामा दैनिक संक्रमण दर 20,000 भन्दा माथि पुग्न सक्ने स्वास्थ्य मन्त्रालयले नै आकलन गरेको छ। खोपको बुस्टर डोज लगाउने ठाउँहरूमा निकै भिड छ। कतिपय त अझै पनि पहिलो डोज लगाउँदैछन्। अस्पतालमा चाप हुने अनि भ्याक्सिनको हाहाकार हुने स्थिति आउने अवस्था हुन सक्छ। विगत 3 वर्षदेखि समाज व्यवस्था नै धर्मराएको छ। संक्रमणको अन्योलले विद्यार्थीहरूको पढाइ डावाडोल भएको छ। यस वर्ष त कहिले अनलाइन कहिले अफलाइन गर्दा गर्दै विद्यार्थी अन्योलमा छन्। विशेष गरी एसई परीक्षा दिने र कक्षा 12 को परीक्षा दिने विद्यार्थी निकै अलमलमा छन्। अगाडिको भविष्यको ढोका खोल्ने भनिएको कक्षा 11 र 12 को पढाइ राम्रोसँग हुनै सकेको छैन। अझ एसई परीक्षा त विगत 2 वर्षदेखि भएकै छैन। यसपटक पनि हुने नहुने अनिश्चित छ। अन्योलका बीच परीक्षा बोर्ड परीक्षाको तालिका सार्वजनिक गर्ने त के कुरा, प्रश्नपत्र छपाउने पहल समेत गरेको छैन। विश्वव्यापी रूपमा फैलिरहेको कोरोना महामारीका कारण आर्थिक सङ्कट त सुलिएकै छ। कोरोनाले शिक्षा क्षेत्र पनि डावाडोल भएको छ। कोरोना संक्रमण रोकथामका लागि अपनाइएको विभिन्न प्रतिबन्धका कारण शिक्षा क्षेत्र पनि नराम्ररी प्रभावित हुन पुगेको छ। मुलुकमै पछिल्लो समय दैनिक 10,000 को हाराहारीमा कोरोना संक्रमण देखिन थालेसँगै अहिले धमाधम विद्यालयदेखि लिएर बढी भिडभाड तथा जमघट हुने सबै स्थान बन्द गर्न सरकारी उर्दी जारी भएसँगै अहिले मुलुकभरका प्राय सबै शैक्षिक संस्था बन्द अवस्थामा छन्। केहीले निर्णयको अवज्ञा गर्दै लुकीछिपी विद्यालय सञ्चालन गरेका खबरहरू पनि बाहिर नआएका होइनन्। कोरोनाको मारमा हाल विशेष गरी परीक्षाको मुखमा रहेका विद्यार्थी परेका छन्। कोरोनाका कारण एसई दिने विद्यार्थी अन्योलमा छन्। विगतमा राष्ट्रिय परीक्षा बोर्डबाट मक्सिरमै एसई को तालिका सार्वजनिक हुने गरेको थियो। तर यस वर्ष के गर्ने भन्ने निर्णय समेत भएको छैन। सहज परिस्थितिमा यसअघिका एसई चैतमा सञ्चालन हुँदै आएको थियो। तर यस वर्ष एसई कसरी सञ्चालन गर्ने बारे केही निर्णय हुन सकेको छैन। शिक्षा मन्त्रालयले तयारी नपुगेकाले चैतमा परीक्षा नहुने स्पष्ट पारेको छ। गत वर्ष 76 मा पनि हामीले परीक्षाको तालिकाको अन्तिममा गएर मोडालिटी चेन्ज गरेको हो होइन। 77 मा पनि तालिकाहरू प्रकाशन भइसके पछाडि अन्तिममा गएर चाहिँ हामीले त्यो चेन्ज गरेको। त्यसैले अब समय अनुसारको चेन्ज हुने विषयहरू छ। अब जहाँसम्म तपाईँले भनेको तालिकाको विषय चाहिँ के हो भन्नु होला भने हामीले यो शैक्षिक सत्र असारमा सुरु गरेको। त्यसैले अब पहिला जस्तो चैत्रको पहिलो हप्तामा एसई लिने भन्ने कुराहरू हुँदैन। सामान्यतया त्यो बेलामा भएको हाम्रो छलफल के हो भने चैत्रभरि विद्यार्थीहरूलाई पढ्न दिनुपर्छ। किनभने हामीले चाहिँ चैत्रमा जाँच लिँदा पनि असार नतिजा आयो। त्यसैले परीक्षा र नतिजाको बिचको दूरीलाई चाहिँ छुट्याएर अलिकति परीक्षालाई पछाडि लैजानुपर्छ भन्ने कुराहरू छलफलमा आइरहेको छ। त्यसमा धेरै पछि होइन, तर चैत्रभरि चाहिँ विद्यार्थीले पढ्नुपर्छ भन्ने नै कुराहरू आइरहेको हुनाले त्यो लाइन हामीले छलफल गर्दैछौँ। कुनै समय थियो माध्यमिक शिक्षा परीक्षा एसएलसी निकै महत्त्वका साथ हेरिने गरिन्थ्यो। यसलाई आइरन गेटका रूपमा पनि लिने गरिन्थ्यो। तर हाल यस परीक्षाको विगतमा जति चर्चा तथा महत्त्वका साथ हेरिने गरिन्थ्यो त्यस चर्चा र महत्त्व हराउँदै गइरहेको छ। अहिले त एसई खारेजी गर्नुपर्ने बहस पनि उठ्न थालेको छ। संसदको शिक्षा तथा स्वास्थ्य समितिले एसई सञ्चालन नगर्न निर्देशन दिएकाले थप अन्योल सिर्जना गरेको हो। संसदमा भएका यस्ता बहसले पनि परीक्षा कसरी सञ्चालन गर्ने भन्ने विषयमा सरकारी गृह कार्य फितलो देखिन्छ। यसपालि एसई परीक्षा कसरी सञ्चालन गर्ने भन्ने विषयमै अझै ठोस निर्णय हुन सकेको छैन। परीक्षा केन्द्रले लिने वा नलिने, प्रश्नपत्र छपाई गर्ने वा इमेलबाट पठाउने भन्ने निर्णय भएको छैन। परीक्षा तालिकासँगै प्रश्नपत्र निर्माण, उत्तर पुस्तिका छपाई गरी परीक्षाको समय नजिकिँदा प्रश्नपत्र छपाई हुने गरेको थियो। तर अहिले परीक्षा सञ्चालनबारे कुनै सुरसार देखिँदैन। विद्यार्थी अहिले कोरोना विदामा छन्। अन्य समयमा एसई अगाडि हुने टेस्ट परीक्षाका लागि तयारी गर्ने विद्यार्थी अहिले घरमै थन्किएका छन्। हामीले चाहिँ अहिले छलफलमै भएको हुनाले त्यसको मोडालिटीको बारे अहिले हामी भन्दैनौँ। मोडालिटीको विषय एकैचोटि राष्ट्रिय परीक्षा बोर्डले भन्छ र अब त्यसमा हामीले जुन मोडालिटी अपनाए पनि गत वर्षहरूमा भएको कमजोरीहरूलाई चाहिँ हामीले त्यसमा पक्कै पनि हामी छलफल गर्छौँ र त्यसमा सुधारका प्रयासहरू हुन्छ। त्यसैले अब अहिले आन्तरिकै भन्ने विषय पनि होइन।
र अब परीक्षाको मोडालिटीहरू कसरी गर्ने भन्ने विषयमा अब यो सङ्क्रमणको अलिकति अवस्थालाई पनि हामी विश्लेषण गर्नुपर्ने हुन्छ। त्यस भएको हुनाले जस्तो हामीले अब भदौको 15 माघको 15 गतेसम्म बिदा गर्ने भनेर निर्णय गरेका छौँ। माघसम्म विद्यालयहरू चाहिँ बिदै रहन्छन्। त्यो अवस्थालाई पनि अलिकति हामीले विश्लेषण गरेर भन्नुपर्ने हुन्छ, हेर्नुपर्ने हुन्छ। त्यो सबै परिवेशको पृष्ठलाई ध्यानमा राखेर छलफलहरू भइरहेको अवस्था छ अहिले। परीक्षा हुने नहुने, भइहाले पनि कहिले हुने, कुन माध्यमबाट हुने भन्ने अनिश्चित हुँदा विद्यार्थीको पढाइतर्फ पनि आकर्षण कम हुँदै गएको स्वयं अभिभावकको गुनासो छ। कानुन अनुसार एसई प्रदेश स्तरबाट सञ्चालन गर्ने व्यवस्था छ, तर प्रदेश स्तरबाट सञ्चालनका लागि संरचना निर्माण भएका छैनन्। प्रदेश स्तरमा संरचना नभएकाले अहिले तल्लो निकायबाट सञ्चालन हुने अवस्था समेत छैन। यसअघिका 2 वर्ष विद्यालयको आन्तरिक मूल्याङ्कनका आधारमा राष्ट्रिय परीक्षा बोर्डले प्रमाणीकरण गरेको थियो, तर यस वर्ष भने परीक्षा कसरी सञ्चालन गर्ने भन्ने विषयमै टुङ्गो लागेको छैन। गत वर्ष 3 करोड खर्च गरेर प्रश्नपत्र तयार पारेको राष्ट्रिय परीक्षा बोर्डले यस वर्ष पनि उही हविगत दोहोरिने हो कि भन्ने आशंकाले प्रश्नपत्र छपाईमा पनि ढिलाइ गरिरहेको छ। कोभिडका कारण ढिला गरी शैक्षिक सत्र सुरु हुँदा यस वर्षको एसई केही पछाडि धकेलिएको राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष महाश्रम शर्माको भनाइ छ। वैशाखमा एसई गर्ने गृह कार्य भएकाले कुनै अलमलमा नपरी परीक्षाको तयारी गर्न बोर्डले आग्रह गरेको छ। बोर्डले केही दिनभित्रै परीक्षा तालिका सार्वजनिक गर्ने आन्तरिक तयारी गरिरहेको जनाएको छ। मलाई लाग्छ कि विगतमा चैत महिनामा एसई हुने प्रचलन हो, तर गत 2 वर्षदेखि यो कोभिडको कारणले कतिपय शैक्षिक सत्रलाई पछाडि सरिएको थियो र शैक्षिक सत्र पछाडि सरेको हुनाले 2 वर्ष अगाडिदेखि यो 2 महिना पछाडि सरेको हुनाले पनि अलिकति त्यसलाई म्यानेज गर्नको लागि गत वर्ष 1 महिना अगाडि सारेर यो वर्ष वैशाखदेखि नै शैक्षिक सत्र सुरु गर्ने नेपाल सरकारको जुन निर्णय हो त्यही निर्णय अनुसार नै आफ्ना चाहिँ यो परीक्षाका कार्यक्रमहरू पनि अगाडि बढेका छन् र खास गरी यसपटक यो चैत मसान्तसम्ममा हरेक क्लासका विद्यार्थीहरूले पठन पाठन सक्ने भन्ने किसिमको कुराहरू विभिन्न जिल्लाहरूबाट र विभिन्न चाहिँ अभिभावकहरू यो शिक्षाका सरकारलाहरूबाट चाहिँ पनि आइरहेको कुरा र त्यही कारणले पनि किन भन्दाखेरि यो वर्षको जुन शैक्षिक सत्र वैशाखबाट सुरु भए तापनि कोभिडको कारणले पठन पाठन केही ढिला भएको कारणले पनि विभिन्न दुर्गम जिल्लाहरूमा पठन पाठन चाहिँ सक्नको लागि चैत मसान्तसम्म लाग्ने भएको हुनाले पनि केही ढिलो यो सुरुवात गर्न उपयुक्त हुन्छ भन्ने खालको जुन सुझावहरू प्राप्त भयो। त्यसको आधारमा यस वर्षको एसई परीक्षा वैशाखमा सञ्चालन गर्ने कुराहरू चाहिँ जुन राष्ट्रिय परीक्षा बोर्डले तय गरेको भएको कारणले पनि यो केही ढिलो भएको हो। यता शिक्षाविद भने एसएलसी र एसई बीच फरक छुट्याउन नसक्दा झनै अलमल बढेको बताउँछन्। विधान र कानुनले कक्षा 12 सम्म विद्यालय शिक्षा भनेर किटान गरेकाले यसमा अल्झिन नहुने शिक्षाविद विद्यानाथ कोइरालाको तर्क छ। 10 क्लासको जाँच हो, त्यो 7 क्लासको जाँच किन नलिया भनेर कसैले सोध्यो भने के भन्ने हो? 4 क्लासको जाँच किन नलिया हो भने के सोध्ने हो? 10 कै जाँच लिनुपर्छ किन भने त्यो त हिजोको एसएलसी हो क्या। एसएलसी भनेको विद्यालय छोड्ने भने हो। विद्यालय भनेको अब 12 क्लासको भयो। हिजोको 10 क्लासको विद्यालय थियो र एसएलसी हुन्थ्यो, त्यो लिनुपर्थ्यो राष्ट्रिय स्तरमा। अहिले त 12 क्लासको विद्यालय भयो भनेपछि त एसएलसी त 12 क्लास हो। यो भन्नै जानिएन अथवा चाहिँ बुझ्नै जानेनन् उनीहरूले, अथवा चाहिँ गर्न चाहेनन्, अथवा चाहिँ त्यो एसएलसीको जाँच लिँदाखेरि चाहिँ विद्यार्थी प्रति विद्यार्थी 500 रुपियाँ विद्यार्थीसँग लिन्छन्। त्यो लिएको पैसाले मोज मस्ती गर्ने पाइन्छ भन्ने दृष्टिकोणले हो। त्यो उनीहरू जानुन्, तर जरुरी होइन, लिनुपर्ने जरुरी होइन। परीक्षा गर्नुपर्ने समय अवधि नजिकिँदै जानु, तर परीक्षाको विधि टुङ्गो नलाग्दा विद्यार्थी तथा अभिभावक अलमलको अवस्थामा छन्। आन्तरिक मूल्याङ्कन गरेरै भए पनि कक्षा चढाउने विधि अपनाइदा विगतमा त्यो प्रभावकारी नभएको कतिपयको भनाइ छ। विद्यालयले इज्जत राख्नकै लागि भए पनि हचुवाको भरमा नम्बर पठाइदिँदा एसईको स्तर घट्दै गइरहेको छ। धेरै पर नजाउँ, आजभन्दा 1.5 दशक अगाडि एसएलसी पहिलो श्रेणीमा उत्तीर्ण गर्ने व्यक्ति औलामै गनेर अटाउने गर्थे, तर आजभोलिको माध्यमिक परीक्षामा अधिकांश व्यक्तिले डिस्टिङ्सन अर्थात् ए ग्रेडमै परीक्षा उत्तीर्ण गर्ने गरेका छन्। यसको मतलब यो भन्न खोजिएको होइन कि धेरै विद्यार्थी उत्तीर्ण हुनु गलत हो। यति मात्र भन्न खोजिएको हो कि परीक्षा सञ्चालन तथा विद्यार्थीको मूल्याङ्कन वैधानिक हुनु पर्यो।
शिक्षा क्षेत्र मात्र होइन, अहिले न्याय क्षेत्र पनि लथालिङ्ग छ। कोरोनाको प्रभाव न्याय क्षेत्रमा पनि नभएको होइन, तर त्यसभन्दा बढी न्याय क्षेत्रको व्यथिति विरुद्ध बारले गरेको आन्दोलन र आन्दोलन अन्त्य गराउने पहल गर्न सरकारले नदिएको ध्यानले अन्यल बढ्दै गएको छ। न्याय सम्पादन गर्दा सेटिङ भएको र सेटिङ गर्ने मुख्य पात्र प्रधान न्यायाधीश भएको भन्दै वकिलहरूले प्रधान न्यायाधीशको राजीनामा माग गरेका छन्। प्रधान न्यायाधीश चोलेन्द्र भने कानमा तेल हालेर बसेका छन्। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले राजीनामा नदिँदा न्यायपालिकालाई थप क्षति पुगेको भन्दै नेपाल बार एसोसिएसनले उनी विरुद्धको आन्दोलन थप सशक्त बनाउने भएको छ। जबरा आफ्नो पदीय जिम्मेवारी वहन गर्न असक्षम भएकाले त्यसबाट राज्यका अन्य निकाय पनि प्रभावित भएका छन्। राजनीतिक दल तथा सांसदहरूले यस्तो संवेदनशील विषयलाई हालसम्म पनि व्यवस्था गरिरहेकाले न्यायिक अराजकतालाई बल पुगेको नेपाल बार एसोसिएसनको ठहर छ। ढिलो न्याय दिनु न्याय नै नदिनु बराबर मानिन्छ, तर न्यायिक प्रक्रिया र त्यसभित्र हुने खेलले न्यायपालिकामा पुगेका मुद्दाले पनि यति लामो समय पनि खाइदिन्छ कि न्याय माग्न पुगेका पीडित थाकेर दिगदार हुने अवस्थाको सिर्जना हुन्छ। सर्वोच्च अदालतमा भ्रष्टाचार र सुशासनसँग जोडिएका राजस्वका झण्डै 400 मुद्दा विचाराधीन अवस्थामा छन्। लाउडा भ्रष्टाचार काण्डमा अदालतमा मुद्दा खेप्दा खेप्दै गौरीनाथ शर्माको निधन भइसकेको छ। तत्कालीन भन्सार प्रमुख रहेका केदार चालिसे समेत रहेको भ्रष्टाचार मुद्दा पनि 2064 साउनदेखि सर्वोच्चमै पुगेर अड्केको छ। कारण लम्बेतान अदालती प्रक्रिया, कानून व्यवसायले मुद्दा सार्ने खेल, अदालत भित्रै हुने सेटिङ र कार्यबोझ, जसले न्यायिक प्रक्रिया झन्झटिलो बनाइरहेको छ। त्यसमध्ये पनि ठूला मुद्दा चलखेलका आधारमा वर्षौसम्म फैसला नहुने उदाहरण पनि रहेका छन्। एकपछि अर्को इजलासले मुद्दाको सुनवाई पन्छाउने र इजलास सपिङका कारण पनि पछिल्ला वर्ष लक्ष्य अनुसार मुद्दाको फैसला हुन पाएका छैनन्। अहिले अझ कोरोना कहरको बहाना र बारको आन्दोलनले झन ठूलो संकट सिर्जना गरेको छ। पूर्व मन्त्री गोविन्दराज जोशीको अकुत सम्पत्ति सम्बन्धी मुद्दा पनि 2069 सालदेखि थाती छ। सर्वोच्च अदालत मुद्दाको चापले थिचिएको छ। सूर्य नेपाल प्राली समेतको राजस्व विवादमा सरकारले 2065 सालमा गरेको पुनरावेदनको 1 दशकसम्म टुङ्गो लाग्न सकेको छैन। राजस्वकै प्रश्न निहित रहेको भ्रिकुटी पेपर नेपालको मुद्दामा पनि अझै फैसला भएको छैन। यो विवादमा 2067 फागुन 2 गते सर्वोच्चमा पुनरावेदन परेको हो। यता त्रिवेणी स्पिनिङ प्राली विरुद्धको राजस्व विवादले पनि 2069 माघदेखि पालो पर्खेर बसिरहेको छ। एनसेलको मुद्दा पनि त्यत्तिकै थन्किएको छ। यी ढिलो न्यायका एकाध दृष्टान्त मात्र हुन्। सर्वोच्चकै सूचकाङ्कले भ्रष्टाचार मुद्दामा फैसला प्रति वर्ष 2 देखि 3% मात्र हुने गरेको देखाएको छ। गैर कानूनी तवरले अकुत सम्पत्ति आर्जन, घुस, नक्कली प्रमाणपत्र, गैर कानूनी कर्जा, सार्वजनिक सम्पत्ति हिनामिना, ठेक्का पट्टामा गोलमाल र बैंक घोटाला लगायत भ्रष्टाचारका सयौं मुद्दा सर्वोच्चमा लड्केका छन्। विशेष अदालत ऐन 2059 को दफा 16(2) मा विशेष अदालतको निर्णयमाथि परेको पुनरावेदनमा मुद्दाको प्राथमिकताका साथ मिसिल प्राप्त भएको मितिले 3 महिनाभित्र सर्वोच्चले किनारा लगाउनु पर्ने भनिएको छ। अभियुक्तहरू मुद्दा खेप्दा खेप्दै वृद्ध अवस्थामा पुगेका छन्। भ्रष्टाचार र राजस्वका मात्र नभई सबै मुद्दामा हुने ढिला सुस्तीले मुलुककै सुशासनमा गम्भीर असर पुगेको छ। सर्वोच्चमै समग्र मुद्दा सुनवाईको स्थिति जटिल देखाएको छ। छिटो, छरितो र प्रभावकारी न्यायका लागि 2061 सालमै पञ्चवर्षीय रणनीतिक योजना बने पनि न्यायको माथिल्लो थलो सर्वोच्चमै प्रगति शून्य छ। सर्वोच्चकै पहिलो वार्षिक प्रतिवेदनले अघिल्लो वर्षभन्दा न्याय सम्पादन खस्केर गएको देखाएको छ। जबकि 15 वर्ष अघि सुरु भएको न्यायपालिकाको पञ्चवर्षीय रणनीतिक योजनाले सबै अदालतबाट प्रति वर्ष 60% मुद्दाको फर्च्यौट गर्ने लक्ष्य लिएको हो। जबकि न्यायपालिकाको माथिल्लो निकाय सर्वोच्चमै 30% भन्दा मुद्दा छिन्न सकिएको छैन। छिटो न्याय सम्पादनको विषय एकादेशको कथा मात्र भएको छ। यता सर्वोच्चकै संवैधानिक इजलासमा मौलिक हक प्रचलन, संविधानसँग बाँझिएका कानून, स्थानीय तह, प्रदेश र संघबीचको विवाद, सरकारका अवैधानिक कार्य लगायत विषयमा संवैधानिकताको प्रश्न उब्जाउँदै दायर भएका सार्वजनिक सरोकारका रिट झण्डै 200 को संख्यामा
थन्को लागेका छन्। यति बेला न्यायिक नेतृत्वको असक्षम प्रवृत्तिको शिकार बनेको छ संवैधानिक इजलास। न्यायिक सुशासन कायम गर्न प्रधान न्यायाधीशकै भूमिका प्रमुख हुन्छ, जबकि कार्यकारीबाट निर्णयमा त्रुटि हुँदा असाधारण अधिकार मार्फत सच्याउने दायित्व समेत न्यायालयको काँधमा छ। न्यायपालिकाको न्याय सम्पादनमा, न्याय प्रशासनमा, न्याय सेवा आयोगबाट कर्मचारीहरूको वृत्ति विकासमा, न्यायाधीशहरूको सरुवामा यी सम्पूर्ण कामहरू उहाँको कारणले गर्दा रोकिराखेका स्थिति छ। उहाँको राजीनामा नआएको कारणबाट यी सम्पूर्ण कामहरू ठप्प भइरहेका स्थितिमा त्यो चिज विकास दिनको लागि उहाँको बहिर्गमन, उहाँको राजीनामा आवश्यक छ र त्यो दिलाउनको लागि हामीहरूले जो आन्दोलन उठाएका थियौँ उहाँको राजीनामाको साथसाथै जुन दिनमा उहाँले राजीनामा दिनुहुन्छ त्यो दिनबाट न्यायपालिकाका सुधारको लागि हामीले जो प्रतिवेदन दिएका थियौँ त्यो प्रतिवेदन कार्यान्वयनको लागि बाटो खुल्छ र त्यो बाटो बन्द गर्नु भनेको सेवाग्राहीहरूलाई न्याय नदिनको लागि, न्याय किनबेच गराइराख्नको लागि रहेको हुन्छ। त्यो अवस्था बारले चाहँदैन। त्यो बारले त्यस कारणले गर्दाखेरि उहाँको छिटो से छिटो बहिर्गमनको लागि, राजीनामाको लागि हामीले आन्दोलन गरिराखेका छौँ र कोभिडको बिचमा पनि हामीले सोसियल मेन्टेन्स गरेर तपाईँले देखिराख्नु भएको छ। सोसियल डिस्टेन्स हामीले नम्बर राखेर 1 देखि 25 जना साथीहरू मात्रै सहभागी भएर पनि हाम्रो कार्यक्रम जारी रहेको छ। यो कार्यक्रम जारी रहन्छ। नूर गिरेका प्रधान न्यायाधीशले अब फुलकोर्टबाट नीतिगत निर्णय पारित गराएर अघि बढ्न सक्ने अवस्था छैन, न कुनै प्रशासनिक निर्णय गर्न सक्ने हैसियत छ। जुडिसियरीको नेतृत्वमा चोलेन्द्र शमशेर राणा रहुन्जेल अब जिम्मेवारीको कुनै गुन्जायस छैन। नेतृत्व प्रतिकै अविश्वासले न्यायिक जनविश्वास खरानी बनेको छ। कोरोना संकटले विश्वकै आर्थिक अवस्थामा प्रभाव पारेको छ। यसमा नेपाल अछुतो रहने कुरै भएन। यसमा आम जनतामा आर्थिक भार थपिँदै मात्र गएको छ। यता देशमा पेट्रोलियम पदार्थको आपूर्ति गर्ने आयल निगम पनि घाटामा गएको घोषणा गर्दैछ। आफूसँग भएको सम्पूर्ण रकम सकिएको भन्दै सहज आपूर्तिका लागि सरकारसँग ऋण माग्दैछ आयल निगम। अनि मूल्य समायोजनका नाममा तेलको मूल्य बढाउने तयारी पनि। मूल्य समायोजन भन्दै पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरिरहने नेपाल आयल निगम ऋण लिनुपर्ने अवस्थामा पुगेको छ। निगमका सहप्रवक्ता पुष्कर कार्कीद्वारा जारी प्रेस विज्ञप्तिमा इन्डियन आयल कर्पोरेसनलाई भुक्तानीका लागि करिब 2 अर्ब अपुग हुने स्थिति देखेको भन्दै ऋण आवश्यक परेको बताइएको छ। निगमका अनुसार अब निगमसँग सञ्चित बचत शून्यको अवस्थामा पुगेकाले इन्डियन आयल कर्पोरेसनलाई आगामी 2022 जनवरी 23 मा गर्नुपर्ने भुक्तानीका लागि करिब 2 अर्ब रुपैयाँ अपुग हुने स्थिति देखिएको छ। यसको व्यवस्थापनका लागि निगमले ऋण लिनुपर्ने वा मूल्य स्थिरीकरण कोषमा बाँकी भएको रकम प्रयोग गर्नुपर्ने स्थिति देखिएको छ। बिक्री मूल्य छ, बजार मूल्य छ, त्यसको आधारमा हाम्रो खरिद मूल्य र त्यसको लागतहरू सबैको गणना गर्दाखेरि हामीलाई 1 लिटर पेट्रोलमा 13 रुपियाँ भन्दा बेसी चाहिँ घाटा लाग्ने अवस्था आयो है। त्यस्तै गरी डिजलमा 1 लिटर बिक्री गर्दा 8 रुपियाँ, करिब 9 रुपियाँ जति, 8 रुपियाँ 81 पैसा भनेपछि करिब 9 रुपियाँ जति घाटा लाग्ने अवस्था आयो। अब त्यस्तै एलपिजीमा चाहिँ हाम्रो अलरेडी 646 रुपियाँ तान्सुन त हाम्रो घाटाको अवस्था त छँदै थियो है। यो यावत कारणले गर्दाखेरि हामीलाई समग्रमा 15 दिनमा 2 अर्ब 24 करोड भन्दा बेसी चाहिँ घाटा लाग्ने अवस्था देखिसकेपछि र यो अवस्था चाहिँ सामान्यतया कस्तो भयो भने विगत 6 महिनामा यो हामीले जम्मा 3 चोटि मात्र मूल्य समायोजन गर्यौं। हामीले 12 चोटि मूल्य प्राप्त गर्यौं, नयाँ मूल्य प्राप्त गर्यौं, तर यो 3 चोटिमा मात्रै हामी चाहिँ मूल्य समायोजन गर्न सक्यौं हैन। 2078 5 7 7 12 र 7 24 गरेर 3 चोटि मात्रै मूल्य समायोजन गर्न सक्यौं। त्यसपछि त्यो हामीले मूल्य समायोजन गर्न सकेनौं विविध कारणले गर्दाखेरि। र यो कारणले गर्दाखेरि र अन्तर्राष्ट्रिय बजारमा यो बीचमा कच्चा तेलको मूल्य आजको हिसाबले हेर्नुहुन्छ भने 87.5 करिब पुगेको अवस्था छ। अवस्था यस्तै रहिरहने हो भने आगामी 3 महिनाको लागि निगमलाई नेपाल सरकारले 12 अर्ब रुपियाँ जोड गरिदिनु पर्ने अवस्था हुन सक्छ। अब हामीसँग पैसा नभइसकेपछि हामी नेपाल सरकारको पूर्ण स्वामित्वको संस्था भएपछि त हामी त नेपाल सरकारसँग माग गर्ने भयौँ हैन। र हाम्रो अवस्था पनि हामीले जानकारी गराइरहेछौँ।
आउँदा दिनहरूमा केही मूल्य समायोजन गरिए पनि महिनाको करिब 4 अर्ब रुपैयाँ भन्दा बढी नै मासिक घाटा रहिरहने देखिएको हुँदा आगामी 3 महिनासम्मका लागि देशभर पेट्रोलियम पदार्थको आपूर्ति व्यवस्था सहज बनाइराख्न हालको खरिद मूल्य अनुसार निगमलाई न्यूनतम करिब 12 अर्ब रुपैयाँ आवश्यक पर्ने देखिएको छ। त्यस्तै निगमले पेट्रोलियम पदार्थको अन्तर्राष्ट्रिय बजार मूल्य अनुरूप निगमको आपूर्तिकर्ता इन्डियन आयल कर्पोरेसनबाट गत आइतबार प्राप्त नयाँ मूल्य बमोजिम निगमलाई 15 दिनमा करिब 2 अर्ब 24 करोड रुपैयाँ घाटा हुने स्थिति देखिएको बताइएको छ। पेट्रोलमा 13 रुपैयाँ 18 पैसा प्रति लिटर घाटा, 15 दिनको घाटा करिब 42.79 करोड रुपैयाँ, डिजेल 8 रुपैयाँ 81 पैसा प्रति लिटर घाटा, 15 दिनको घाटा करिब 79.99 करोड रुपैयाँ, मट्टीतेल 20 रुपैयाँ 50 पैसा प्रति लिटर घाटा, 15 दिनको नाफा करिब 1.87 करोड र एलपी ग्यास 643 रुपैयाँ 16 पैसा प्रति सिलिन्डर घाटा, 15 दिनको घाटा करिब 114.86 करोड रुपैयाँ तथा हवाई इन्धन 14 रुपैयाँ 73 पैसा प्रति लिटर औसत नाफा, 15 दिनको नाफा करिब 11.37 करोड हुने बताइएको छ। निगमले इन्डियन आयल कर्पोरेसनबाट प्रत्येक 15 दिनमा नयाँ मूल्य प्राप्त गर्ने गरेको र चालु आर्थिक वर्षको हालसम्म 6 महिनाको अवधिमा 12 पटक नयाँ मूल्य प्राप्त गरेको र अधिकांश पटक मूल्य बढेर आएको थियो। यस अवधिमा निगमले गत भदौ 7 गते, 12 गते र 24 गते गरी जम्मा 3 पटक मात्र मूल्य समायोजन गरेको थियो। यस अनुसार चालु आर्थिक वर्षको पुस मसान्तसम्मको 6 महिनाको अवधिमा निगमले अनुमानित 19 अर्ब 26 करोड रुपैयाँ घाटा बेहोरिसकेको छ। नेपाल सरकारले नेपाल आयल निगमलाई यो जहिले पनि राजनीतिक दृष्टिकोणले हेर्ने, राजनीतिक यो सोचले हेर्ने बानी नै एउटा सबैभन्दा पहिलो खराबी बानी हो। अर्को कुरा, स्वचालित मूल्य प्रणाली हामीले जहिले पनि भनिराखेका थियौँ कि स्वचालित मूल्य प्रणालीलाई संस्थागत रूपमा लागू गरौँ। यसलाई चाहिँ राजनीतिक रूपमा चाहिँ यसलाई नलागौँ। कुनै बेला लागू गर्ने, कुनै बेला लागू नगर्ने, कुनै बेला के गर्ने, कुनै बेला के गर्ने, यो नगरौँ। अन्तर्राष्ट्रिय बजार मूल्यको आधारमा यसलाई चाहिँ स्वचालित मूल्य प्रणालीमा लागू गरौँ भनेको उहाँहरूले मान्नु भएन र अघिल्लो जुन व्यवस्थापन थियो त्यो व्यवस्थापनले पनि आफ्नो चाहिँ स्वार्थको लागि, आफ्नो छवि उज्यालो ल्याउनुको लागि कहिले चाहिँ तपाईँको यो स्वचालित मूल्य प्रणाली भनेर भनियो भने कहिले चाहिँ अब्चल भयो भनेर भनियो। यसरी विभिन्न तरिकाले विभिन्न कारणले अर्थात् राजनीतिक दबावको कारणले हामीले मूल्य नबढाएको, हामी घाटामा भयो भनेर भनेको अवस्था छ। यो कारणले अहिले चाहिँ यो नेपाल आयल निगम उठ्नै नसक्ने गरी थला परेको अवस्था छ। यसमा चाहिँ हाम्रो भनाइ के रहन्छ भने यो एउटा उखान पनि छ, मङ्गले आफ्नै ढङ्गले। अर्काको चाहिँ बुई चढ्दै हिँड्दाखेरि अर्कालाई चाहिँ खुसी तुल्याउँदै हिँड्दाखेरि आजको अवस्थामा नेपाल आयल निगम चाहिँ साह्रै अप्ठ्यारो स्थितिमा आइपुगेको हो। अन्तर्राष्ट्रिय बजारमा मूल्य बढेको बेला बढेको, घटेको बेलामा घट्ने हिसाबमा स्वचालित मूल्य प्रणाली लागू गरेको भए आज नेपाल आयल निगम यसरी डुब्न पर्ने अवस्था छँदै थिएन। यदि 2022 जनवरी 16 मा प्राप्त नयाँ मूल्य अनुसार निगमले मूल्य समायोजन नगर्ने हो भने आगामी 15 दिनमा थप 2 अर्ब 24 करोड रुपैयाँ घाटा बेहोरे चालु आर्थिक वर्षको माघ 17 सम्ममा 21 अर्ब 50 करोड रुपैयाँ घाटा बेहोर्नु पर्ने अवस्था देखिन्छ। निगमले हालसम्मको नोक्सानीको व्यवस्थापन, निगमको बचतमा रहेको सञ्चित मुनाफा, मूल्य स्थिरीकरण कोषमा दाखिला गर्नुपर्ने दायित्व रकम, कर्मचारी आवास तथा बोनस लगायत अन्य प्रयोजनमा छुट्याइ राखिएको रकमबाट इन्डियन आयल कर्पोरेसनलाई सम्झौता अनुरूप भुक्तानी गरी देशभर पेट्रोलियम पदार्थको आपूर्ति व्यवस्था सहज बनाइराखेको निगमले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। यस्तै नेपाल भारतको स्थानीय बजारको पछिल्लो प्रति लिटर पेट्रोल 38 रुपैयाँ 3 पैसाले सस्तो, डिजेल 31 रुपैयाँ 12 पैसाले सस्तो र एलपी ग्यास प्रति सिलिन्डर 50 रुपैयाँ 65 पैसाले नेपालतर्फ सस्तो तथा हवाई इन्धन आन्तरिक तर्फमा 32 रुपैयाँ 96 पैसाले भारतको कलकत्ता भन्दा नेपालतर्फ नै सस्तो रहेको समेत निगमले विज्ञप्ति मार्फत जानकारी दिएको छ। अचम्मको कुरा त के भने गत भाद्र 7 गते जारी विज्ञप्तिमा इन्धनको बाह्य बजारमा घट्दा पनि नेपालमा भने बढी नै रहने निगमको चेतावनी थियो।
सोही अनुरूप निगम घाटामा गएको भन्दै गत कार्तिक अन्तिम सातामा निगमले पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको थियो, जस अनुरूप डिजेल मट्टीतेलको साबिक मूल्यमा प्रति लिटर 3 रुपैयाँ वृद्धि गरी क्रमशः 136 रुपैयाँ र 119 रुपैयाँ, आन्तरिक तथा बाह्य हवाई इन्धनमा प्रति लिटर 5 रुपैयाँ वृद्धि गरी क्रमशः 101 रुपैयाँ र $895 प्रति किलो लिटर र एलपी ग्यासमा प्रति सिलिन्डर 75 रुपैयाँ वृद्धि गरी 1575 रुपैयाँ कायम गरिएको थियो। सधैँ नाफाको व्यापार गरिरहेको निगम घाटामा कसरी? पछिल्लो समय प्रश्नहरू उठ्न थालेका छन्। यसो होस् उसो होस् मार जनतामै। आयल निगम या अन्य संस्था घाटामा जान्छन्। उनीहरूले वितरण या उत्पादन गर्ने सामानको मूल्य बढ्छ, सरकारको आर्थिक अवस्था कमजोर हुन्छ, तलबमा वृद्धि हुँदैन अनि महामारीको नाममा सरकारलाई आर्थिक भार परेको भन्दै समयमा तलब पनि पाइँदैन अनि जनता पेट मुसारेर बस्नु बाहेक के गर्न सक्छन् र? हस्त आजलाई न्युज एट टुडे यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।